सबैलाई मसी सलोम र यो अनलाइनको जुमको माध्यमबाट जति पनि तपाईहरु आजको यो आइतबारको सेवा संगतिमा भाग लिइरहनु भएको छ, तपाईहरु सबैलाई धन्यवाद छ अनि मेरो तर्फबाट स्वागत पनि छ। त यो समय तपाईहरु सबैको लागि बहुतै आशिषित समय भएको होस् भनिकन म प्रभुसँग प्रार्थना गर्छु। र यो जो मौका पाए तपाईहरुको बीचमा प्रभुको वचन बाँड्नको लागि र यो अनलाइनको माध्यमबाट जो बोल्ने मौका गिर्जामा नै जम्मा हुनु मौका पाएको भए त गिर्जाको लागि मात्रै हुन्थ्यो, एउटा स्थानीय मण्डलीलाई मात्रै हुन्थ्यो। तर यो जुमको माध्यमबाट धेरैलाई नै प्रभुको वचन पुर्याउन सकिन्छ। यो उपलब्धिको लागि, यो मौकाको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। भाइ मोजेसलाई धन्यवाद, तपाईले यो सब कुरोको बन्दोबस्त मिलाइदिनु भयो अनि मलाई जो त्यहाँको युथ फेलोशिपको तर्फबाट मलाई जो निमन्त्रण दिनुभयो, भाइ मोजेस, त्यहाँको सबै पास्टर बाबुहरू, एल्डर बाबुहरू, भेला भएका सबै जवान भाइ बहिनीहरू सबैलाई नै धन्यवाद छ। प्रभुले तपाईहरुलाई प्रशस्त आशिष देउन्। तपाईहरुले मेरो लागि प्रार्थना गर्नु हुँदैछ, धन्यवाद। अझै पनि मलाई तपाईले प्रार्थनामा उठाउनुहोस्। अघि भन्दा बेसी मलाई तपाईहरुको प्रार्थनाको जरुरत छ। र अब बेसी विलम्ब नगरी म प्रभुको वचनमा जानेछु। र हामीहरूको लागि आज अपराह्न समयको लागि बाइबलको पाठ तपाईले पाउनुभयो कि भएन? हिब्रू 12 अध्यायको 18 देखि 29 सम्म। हिब्रू 12 अध्यायको 18 देखि 29 सम्म हो। अनि आजको विषय छ, थीम छ 28 पद, I will shake the earth and also the heavens. म पृथ्वीलाई साथै सम्पूर्ण आकाशलाई पनि हल्लाउने छु। अहिले संसारको जुन चाहिँ अवस्था छ हामी सबैलाई बेच्दै छ। साइन्स र टेक्नोलोजीको विकासले गर्दाखेरि, वृद्धिले गर्दाखेरि संसार झन सानो झन साँघुरो हुँदै गएको हामीहरू महसुस गर्छौँ। नयाँ नयाँ अनुसन्धान, नयाँ नयाँ आविष्कार, इन्टरनेट बनाऊ, वाइफाई बनाऊ, वाट्सएप बनाऊ, यी जम्मै कुरोले हामीलाई, हाम्रो जीवनलाई सुविस्ता पुर्याएको छ। र आज संसार हामीकै मुठीभित्र छ भने पनि भनौँ, संसार हाम्रै मुठीभित्र छ। अनि म देख्छु कि हाम्रा छोराछोरीलाई कुनै कुरो चाहियो, जुत्ता चाहियो, लुगा चाहियो, कुनै कुरो चाहियो भने पनि त्यो कहाँबाट मगाएर घरमा नै ल्याइ पुर्याउँछ। कति सुविस्ता हामीहरू देख्छौँ। तर यो सबै टेक्नोलोजी विज्ञानको विकासको साथसाथै वृद्धि त गर्यो, तर हामीलाई एक अर्कादेखि चाहिँ टाढो गराएको हामी महसुस गर्छौँ। छिमेकीदेखि टाढो गराएको महसुस गर्छौँ। कहिले कहिले बाबुआमादेखि पनि छोराछोरीलाई टाढो गराएको हामीहरू देख्छौँ। र आज मानिसहरू प्रकृतिका कुराहरूदेखि टाढो, पशुपक्षीदेखि टाढो, छिमेकीदेखि टाढो
आफैदेखि पनि टाढो अनि परमेश्वरदेखि पनि टाढो भएको हामीहरू यस्तो महसुस गर्छौँ। आजको संसारमा सक्कली कुरा पाउनु साह्रो छ, होइन? खालि नक्कली कुरा मात्रै हामीहरू देख्छौँ। फलफुल पनि नक्कली, सागसब्जी पनि नक्कली, के दबाई लगाएर 10-15 दिनमा पाक्ने एकै रातमा पकाइदिइहाल्छ। फलफुलहरू, केराहरू, मेवाहरू खानै साह्रो। सबै कुरो नक्कली छ अहिले। भनिसक्यो अब त चामल पनि नक्कली आउनेवाला छ भनेर। चामल पनि अब त प्लास्टिकको बन्नेवाला छ भन्छ। सबै कुरो नक्कली, अर्ग्यानिक कुराहरूको अभाव अनिकाल भएको हामीहरू देख्छौँ। संसार दिनदिनै पूर्ण तौरले विनाशको बाटोमा, विनाशको मुखमा गइरहेको हामीहरू महसुस गर्छौँ। चारैतिर गण्डगोल छ। जुन दुनियाँमा आज हामी बस्छौँ, यस दुनियाँ संसारमा चारैतिर लडाइँ झगडा, गोलमाल, रोग, बिमार, आँधी बतास, भैचला आयो भन्छ त, पहिरो गयो त भन्छ त, सैकौँ मान्छेहरू मरेको कुराहरू हामी सुन्छौँ। प्रियहरू, आजको संसार कस्तो छ भनेदेखिलाई सोध्यो भनेदेखिलाई त म के भन्न चाहन्छु भने आजको संसार चाहिँ, संसारको अवस्था चाहिँ ब्रेक फेल भएको गाडी जस्तो छ। ब्रेक फेल त भयो, ड्राइभर पनि छैन। आजको संसार चाहिँ यस्तै नै छ। पवित्र बाइबलमा आजको विकृत संसारको दुरुस्त नक्सा कोरिएको छ अनि दर्शाइएको छ। आजको संसार कस्तो छ त्यो बाइबलमा तपाईँहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूले यर्मियाको पुस्तक पढ्नुहोस्, खोल्नुहोस्। यर्मियाको पुस्तक 4 अध्यायको 19, 20, 23देखि 26 पढ्नुभयो भने आजको संसारको अवस्था, विकृत संसार, कुरूप संसार, डरलाग्दो संसारको रूप त्यहाँ दिएको छ। म पढ्नु पर्यो। यहाँ यसरी लेखिएको छ, हाय मेरो वेदना, मेरो वेदना, पीडाले म मरारिन्छु। मेरो हृदयको वेदना, मेरो मुटुको ढुकढुकी जोडसित चल्न लाग्यो। 23 पद, मैले पृथ्वीलाई हेरेँ, मैले पृथ्वीलाई हेरेँ, औ हेर त्यो उजाड र रित्तो थियो। अहिलेको संसारको अवस्था उजाड र रित्तो। आकाशलाई पनि हेरेँ र त्यहाँ ज्योति नै थिएन। मैले पहाडहरूलाई हेरेँ, औ हेर ती कामिरहेका थिए। पहाडहरू पनि कामिरहेका थिए, औ सबै डाँडाहरू यताउता हल्लिरहेका थिए। मैले हेरेँ, औ हेर कोही मानिस थिएन। आकाशका पंक्षीहरू सब भागिहालेका थिए। मैले हेरेँ, औ हेर परम प्रभुको सामने, औ उहाँको भयानक क्रोधको सामने मलिलो भूमि मरुभूमि भयो र त्यसका सबै सहरहरू ध्वंस पारिए। आजको संसारको अवस्था जो छ दुरुस्तै यो यर्मियाको वक्ताले यहाँ भनेको हामीहरू देख्छौँ। अहिलेको संसार कस्तो छ? तपाईँले बाइबल गीत ल्याउनु भएको छ भनेदेखिलाई यो गीतमा हेर्नुहोस्,
447 नम्बर गीत सङ्ग्रह 447 मा तपाईले पाउनुहुन्छ र मेरे पास अब दिन ढल जाता है। अंग्रेजीबाट यो अनुवाद भएको हो एबाइड विथ मी भन्ने। यो गीतको दोस्रो पदको अन्तिम 2 लाइन यस्तो छ, म पढिदिनु पर्यो। यसले पनि आजको संसारको अवस्था देखाउँछ। सब ठौर विकार देख पड़ता और विनाश, अटल जो होता रह तू मेरे पास। सब ठौर विकार देख पड़ता और विनाश, अटल जो होता रह तू मेरे पास। अंग्रेजीमा यसको अर्थ हुन्छ change and decay in all around we see. Change and decay all around we see. Thou who changest not abide with me. यसको अर्थ हुन्छ चारैतिर बिगार, बदलाव, विनाश मात्र देख्छु। तपाईं जो सदा सर्वदा अटल हुनुहुन्छ, बदल्नुहुन्न, तपाईं मसँग रहनुहोस्। त देख्छौ कि सबै कुरो बदलिरहेछ, सबै कुरो हल्लिरहेछ। आज जो सामाजिक एकाइ, सामाजिक अनुष्ठान तोरिँदै जाँदैछ, पारिवारिक सम्बन्ध एकाइ अनुष्ठानहरू फाटिँदै जाँदैछ। यो फ्यामिली जो हार्मोनी छ, यो हिजोको कुरा जस्तो मात्रै भइरहेको छ। वैवाहिक जीवनको महत्त्व दिनबदिन हराएको आज हामीहरू देख्छौँ। पारिवारिक सशक्त सम्बन्ध नासिँदै जाँदैछ। Family relationship is now just roof relationship, not root relationship. रूप चाहिँ खाली सुविस्ताको लागि मात्रै एउटा छाना मुनि बसिरहेको छ, तर भित्र जर सम्बन्ध चाहिँ हुनेको एकअर्कासँग ठिक नभएको हामी देख्छौँ। जब कुनै कुरो हल्लिँदैछ भन्यो भनेदेखि चाहिँ त्यो चाहिँ कमजोरताको चिन्ह हो। 1971-72 सालमा युथ कन्फरेन्स भएको थियो। त्यति बेला सिक्किम, दार्जिलिङ, कालिम्पोङ, इस्टर्न वेस्टर्न डुवर्स सिक्किम अनि सिलगढी सबैको युथहरू एक ठाउँमा जम्मा हुन्थ्यो जनवरीमा। अनि त्यस सालको युथ कन्फरेन्स चाहिँ सिलगढीमा भएको थियो। त्यहाँ थुप्रै पण्डालहरू बनाएको थियो। अनि एउटा विशेष पण्डाल जहाँ चाहिँ प्रचारक स्पिकरले बोल्नुपर्ने, क्वायरहरूले गाउनुपर्ने, अनि त्यो काठको अनि बाँसको बनिएको थियो। त्यो बनाउनेहरूले साह्रो ध्यान दिएन रहेछ। एकपल्ट निकै जवान भाइ बहिनीहरू त्यो स्टेजमा थियो, प्रचारक पनि माथि थियो। प्रचारक चाहिँ ब्रदर सर्वनन्दन लाल भन्ने लखनऊको हिन्दी इसाई मासिक पत्रिका तुरहीको एडिटर चाहिँ मुख्य वक्ता थियो। अनि त्यहाँ गीत गाउँदा गाउँदै खचचच गरेर त्यो पुरा पण्डाल नै हल्लिन थाल्यो। सबै भागरे भाग भयो। त्यो पण्डाल पक्का बनाएको थिएन। केही वर्ष अगाडि तपाईले सुन्नुभयो कि भएन, पोखरा त्यो एरियामा कुनै एउटा मण्डलीको ठुलो सभा भइरहेको थियो, महापवित्र सभा, जसमा हजारौं प्रतिनिधिहरू जम्मा भएको थियो। अनि त्यहाँका मानिसहरूले बडो जोस उत्साहसँग त्यहाँ पराउ पण्डालहरू बनाएको थियो। बाँसको 2-3 तला, हजारौं मान्छे त्यहाँ आउने। अब
तर के भयो, त्यो राम्रो पक्का बनिएको थिएन रहेछ। जब प्रतिनिधिहरू आए, त्यहाँ बसे, थुप्रै एउटा कोठामा जत्रो हजार प्रतिनिधि अटाउनु पर्ने बस्दाखेरि त्यो पण्डाल 2-3 तलाको पण्डाल झरेर लडेर ध्वंस भयो। ध्वंस मात्र भएन, सैकौँ प्रतिनिधिहरू घाइते भए, सैकौँ 100 भन्दा बेसी मानिसहरू मरे। र कुनै पनि ठाउँ, कुनै पनि जग्गा हल्लियो भने त्यसको मतलब हो त्यो जग्गा चाहिँ कच्चा हो भनिकन त्यस्तो जग्गा कसैले पनि मन पराउँदैन। हामीलाई बलियो घर मनपर्छ, बलियो परिवार मनपर्छ, बलियो समाज मनपर्छ, बलियो मण्डली मनपर्छ, बलियो सरकार हामीलाई मनपर्छ। अनि यस्ता हामीलाई चाहिन्छ भने हल्लिने परिवार, हल्लिने समाज, हल्लिने सरकार हामीलाई मन पर्दैन। त आज के यस्तो कुनै जग्गा छ जो चाहिँ हल्लिँदैन? अघि हामीले पढि त हाल्यौँ यर्मियामा, एक पृथ्वी पनि त्यो हल्लिरहेको, पृथ्वीको कुराहरू त होइन, पृथ्वी आफै पनि त्यहाँ हल्लिरहेको हामीले देख्यौँ। यस संसारमा कुनै कुरो पनि प्रियहरू स्टेबल छैन, पक्का छैन, कुनै कुरो पनि रिलायबल छैन। यो हामी देख्छौँ। यो पृथ्वी पनि रिलायबल छैन। र आज मानिसहरू पृथ्वीलाई छोडेर पृथ्वीमा बसेर वाक्क भएर यहाँ बस्दाखेरि मरिन्छ कि भनेर सन्देह शङ्का भएर अर्को ग्रह खोजिरहेको छ उनीहरूले। या चन्द्रमामा गएर रहन चाहन्छ। आज यो पृथ्वी पनि रिलायबल हल्लिरहेको हामी देख्छौँ। तर आज हाम्रो सन्देश चाहिँ हल्लिने कुराको लागि होइन, त कुन कुरा चाहिँ हल्लिँदैन, कुन कुरा चाहिँ दिगो रहन्छ, कुन कुरा चाहिँ सधैँ सुरक्षित रहन्छ, त्यो विषयमा आज हामीहरू बातचित र कुराकानी गर्नेछौँ। आज बाइबलमा खुसीको खबर छ। बाइबलमा खुसीको खबर के छ भने हामी प्रभुलाई प्रेम गर्ने, प्रभुलाई पछ्याउनेहरूको निम्ति प्रभुले यस्तो सुरक्षित जग्गा राखिदिनु भएको छ, यस्तो बलियो दृढ जग्गा राखिदिनु भएको छ, त्यो कहिले पनि हल्लिँदैन। संसारको कुनै पनि शक्तिले त्यो हल्लिँदैन। म तपाईँहरूसँग त्यो कुरो अब बाँट्न चाहन्छु। 4वटा कुरो छ जो परमेश्वरले आफ्ना प्रियजनहरूलाई दिनुभएको, जुन कुरो चाहिँ कहिले पनि हल्लिँदैन। सबभन्दा पहिले चाहिँ यो कुरो चाहिँ, यो नहल्लिने कुराहरू चाहिँ परमेश्वरका छोरा छोरीहरूको लागि हो। प्रभुलाई प्रेम गर्नेहरूको लागि हो। त पहिले कुन कुरो हल्लिँदैन? पहिले कुरो बाइबलले भन्छ, ए गडली म्यान विल नेभर बी सेकन। एउटा धार्मिक मान्छे चाहिँ कहिले पनि हल्लिँदैन। यहाँ धार्मिक मान्छे भन्दा चाहिँ गड फियरिङ म्यान, परमेश्वरको डर मान्ने मान्छे कहिले पनि हल्लिँदैन। यहाँ धार्मिक मान्छे भन्दाखेरि चाहिँ परमेश्वरले रिझाउनु भएको, प्रभुले मन पराउनु भएको, जस्तो दाउदको बारेमा हामी पाउँछौँ। दाउदको बारेमा लेखिएको छ प्रेरित कर्म 13:22 प्रेरित कर्म 13:22 परमेश्वरको साक्षी दाउद विषय लिएर, मैले यिशैको पुत्र दाउदमा यस्तो मान्छे पाएको छु, मेरो इच्छा अनुसारको मान्छे, अनि उसले मेरो
इच्छा पूरा गर्छ। प्रभुको दास दासी जसको लागि प्रभुले यो चारवटा उत्तम कुरो नलिने कुरो राख्नुभएको छ, तिनीहरू चाहिँ प्रभुलाई रिझाउने मानिसहरू हो। हाम्रो लागि चुनौती छ कि दिनदिनको जीवनमा हामीले प्रभुलाई रिझाइरहेका छौँ, प्रभुलाई खुसी पारिरहेका छौँ कि मान्छेलाई रिझाउनमा, मान्छेलाई खुसी पार्नमा नै आज हामीहरू व्यस्त छौँ। यो एउटा चुनौती हाम्रो लागि छ। त यहाँ एउटा ईश्वरभिरु मान्छे डगमगाउँदैन, सब समयमा स्थिर रहन्छ भन्ने कुरो हामी भजन सङ्ग्रह 112 को 6 मा पाउँछौँ। भजन सङ्ग्रह 112 को 6 मा यसरी लेखिएको छ, किनभने त्यो कहिले पनि डगमगाउने छैन, धर्मात्मा सदा सर्वदै सम्झनामा रहन्छ, त्यो कहिले पनि डगमगाउने छैन। एउटा प्रभुको छोरा छोरी जीवनमा जस्तै परिस्थिति आयो भने पनि, जस्तै अवस्थामा पनि त्यो मन हडबड गर्दैन, त्यो आत्तिँदैन, त्यो डराउँदैन। हामीले यहाँ दाउदको बारेमा हेर्दै थियौँ। भजन सङ्ग्रह 108 मा दाउद परमेश्वरको इच्छा अनुसारको दास, तिनले के भन्छ भनेदेखिलाई भजन सङ्ग्रह 108 को 1 मा हेरौँ, मेरो मन स्थिर छ, मेरो मन स्थिर छ, हे मेरा परमेश्वर म गाउने छु, मेरो आत्माले नै म स्तुति गाउने छु। दाउदले के भन्छ? मेरो मन स्थिर छ। कि आज हामी पनि भन्न सक्छौँ, आजको जुन चाहिँ परिस्थितिमा हामी बाँचिरहेका छौँ, अहिले यो पेन्डेमिकको यो पिरियडमा, कोभिड-19 को चपेटमा हामी छौँ, मानिसहरू भट्टाभट मरेकै छ। तपाईँलाई थाहा छ कि छैन कि मैले यो कोभिड-19 को समयमा जति पनि मरे उनीहरूको नाम लेख्दै गएँ, मैले डेट अनुसार लेख्दै गएँ। मेरो डायरीमा आएर हेर्नु तपाईँले पाउन सक्नुहुन्छ। लेख्दै जाँदाखेरि यो कोभिड-19 को समयमा 100 जना मरिसके, त्यसमा 97 चाहिँ क्रिस्चियन, खालि 3 जना मात्रै इसाईको नाम मैले त्यहाँ लेखेको छु। यसरी आज चारैतिर मराउ छ, लडाइँ झगडा छ। अब यो जुन चाहिँ पेन्डेमिक छ, पहिला लहर गयो, दोस्रो लहर छ, आउनेवाला छ, झन् डरलाग्दो। मानमाथि पनि भुक्तमान भनेको जस्तो यो पेन्डेमिकको साथसाथ अहिले ब्ल्याक फङ्गस अरे, व्हाइट फङ्गस अरे, येल्लो फङ्गस अरे थपेर आइरहेको छ। मानमाथि पनि भुक्तमान भने चाहिँ यो जम्मै कुरो आएको छ। के यस्तो परिस्थितिमा प्रभुले हाम्रो मनलाई स्थिर गराउनु भएको छ, बलियो गराउनु भएको छ। यो हामीले अहिले पढ्यौँ भजन सङ्ग्रह 112 को 6 मा, धर्मीजन सब परिस्थितिमा त्यो बलियो रहनेछ। यही कुरो हामी भजन सङ्ग्रह 55 को 22 मा, भजन सङ्ग्रह 55 को 22 मा पनि हामी त्यही कुरो पाउँछौँ। हेर्नुहोस् है, यहाँ यसरी लेखिएको छ, भजन सङ्ग्रह 55 को 22 मा, तेरो भारी परम प्रभुमा राख र उहाँले तँलाई सम्हाल्नु हुनेछ र उहाँले धर्मात्मालाई कहिले डग्न दिनुहुने छैन। किन एउटा धर्मात्मा स्थिर रहन्छ, बलियो रहन्छ भने उसको आङमा भारी छैन नि त, उसको पिठ्यौमा भारी छैन। उसको पिठ्यौको बोझा प्रभुले उठाउनु भएको छ। ऊ आजाद छ, ऊ मुक्त छ, ऊ बर्डन फ्री छ। र यहाँ भन्छ उहाँले धर्मात्मालाई कहिले
डग्न दिनु हुने छैन। के आज तपाईँ त्यो प्रभुको दास दासी छोराछोरी हुनुहुन्छ? के प्रभुले त्यो स्थिरता हाम्रो हृदयमा दिनुभएको छ? दोस्रो कुरो त्यो हामी देख्छौँ, के चाहिँ हलिँदैन? द चर्च अफ गड, परमेश्वरको मण्डली कहिले हलिँदैन। हाम्रो मत्ती 16:18 पढ्यो भने प्रभुले सिमोन पत्रसलाई भन्दछ, जब तिनले यो कुरो स्वीकारे तपाईँ चाहिँ परमेश्वरको ख्रिस्ट, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर जब यो कुरो स्वीकारे, प्रभु येशूले सिमोन पत्रसलाई भन्नुहुन्छ, शाबास बारजनाको छोरा योहानेसको छोरो पत्रस, रगत र मासुले यो कुरो तिमीलाई खुलस्त गरेको होइन, तर परमेश्वरको आत्माले। म यस चट्टानमाथि आफ्नो मण्डली खडा गर्छु। त्यसको मतलब पत्रसमाथि चट्टान होइन, मण्डली खडा गर्नु होइन, तर पत्रसको जो विश्वास छ त्यो विश्वासमा चाहिँ म मण्डलीलाई खडा गर्छु। अनि त्यहाँ लेखेको छ, अधोलोकको शक्ति त्यसमा प्रबल हुने छैन। प्रभुको जो मण्डली छ, प्रभुको मण्डलीलाई अधोलोकको शक्तिले हल्लाउन सक्दैन। अधोलोकको शक्ति त्यसमा प्रबल हुँदैन। प्रभुलाई धन्यवाद होस्, यस्तो बलियो प्रभुको मण्डलीको आज हामीहरू सदस्य बन्न सकेका छौँ। आज किन यो प्रभुको मण्डली हलिँदैन? किनकि जब हामी बाइबलमा हेर्छौँ, इफिसी 2:19-20 छ, हामी प्रभुका घर, प्रभु घर मान्छे मण्डली, हामी प्रभुको घर, प्रेरित र शिक्षक भविष्यवक्ताहरूको शिक्षामा बनिएको, जसको कुनै ढुङ्गा चाहिँ येशू आफै हुनुहुन्छ। आज हाम्रो मण्डलीको कुनै ढुङ्गा चाहिँ जिउँदो प्रभु येशू नै हुनुहुन्छ। उहाँ चाहिँ रक। हामीलाई याद छ मत्ती 7:24-27 चट्टानमा बनिएको घर, आँधी आयो, बतास आयो, भल आयो, तर कुनै कुरोले त्यसलाई हलाउन सकेन, किनकि त्यो घर चट्टानमा बनिएको थियो। आज मण्डलीको जीवनमा पनि कति आँधी बतास चले, कति हुरी चले, कति अत्याचार भयो, कति सतावट भयो 2000 वर्षभित्र, तर आज मण्डली, प्रभुको मण्डली दिनमा दिन बढ्दै बढ्दै गइरहेको हामी देख्छौँ। आज प्रभुको मण्डली बलौटे धापमा होइन, स्यान्डमाथि होइन, तर दृढ चट्टान जो यीशु हुनुहुन्छ उहाँमाथि बसालेको छ। र आज हामी सबैलाई त्यो चट्टान चाहिँ प्रभु येशू भनेर चाहिँ पहिलो कोरिन्थी 10:4 हामी पाउँछौँ। त्यो चट्टान जो स्वयं ख्रीष्ट हुनुहुन्छ भनेर पहिलो कोरिन्थी 10:4। र आज म तपाईँहरूलाई भन्न चाहन्छु भाइ बहिनीहरू, विशेष जवान छोराछोरीहरूलाई, आज हामी सबैलाई एउटा हेल्दी स्थानीय मण्डलीको सदस्य हुनु एकदमै आवश्यक छ। अहिले यस्तो खालको शिक्षाहरू पनि छ, हामीलाई मण्डली चाहिँदैन, हामीलाई चर्च चाहिँदैन, बाइबल भयो भने भइगयो, गीत भयो भने भइगयो, यो सबै चर्च चाहिँदैन भन्ने शिक्षा छ। यो चाहिँ झुटो शिक्षा हो। यो शिक्षामा हामीले ध्यान दिनु हुँदैन। आज मण्डली, जुन मण्डलीमा हाम्रो नानीहरूले शिक्षा पाउँछन्, जवानले शिक्षा पाउँछन्, बुढापाकाले शिक्षा पाउँछन्, जुन मण्डलीभित्र हाम्रो बप्तिस्मा हुन्छ, प्रभुको मेम्बर हुन्छौँ, मिलेर प्रभुको सेवा गर्छौँ। आज हाम्रो मण्डली विषय लिएर
हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ, मण्डलीप्रति हामी धन्यवादी हुनुपर्छ। आज हामी देख्छौँ धेरै विश्वासीहरूले जो भेटी छ त्यो भेटी चाहिँ मण्डलीलाई नदिएर अरू संस्थाहरूलाई दिन्छ। मण्डलीलाई 100 दियो भने त्यो ठुल्ठुलो नाम चलेको भनौँ संस्थाहरूलाई 10,000, 15,000, 20,000 दिन्छ। जुन मण्डलीले चाहिँ यत्रो हाम्रो स्याहार सम्हाल गरेको छ, हाम्रो नानीहरूको, जवानजनीहरूको, अधवैंशी सबैको त्यहाँ स्याहार सम्हाल भएको छ, मण्डलीलाई चाहिँ हामीहरू 100, 200 दिन्छौँ। अरू संस्थाहरूलाई चाहिँ हामीहरू हजारौँ रुपियाँ हामीहरू दिन्छौँ। आज यो कुरो चाहिँ नहुनु पर्ने हो भनिकन म भन्दछु। आज हाम्रो मण्डलीको नक्सा चाहिँ एउटा जिउँदो मण्डलीको नक्सा चाहिँ हामीहरू गीत सङ्ग्रह फर्केर जाउँ। गीत सङ्ग्रह 406 मा मण्डलीको रूप त्यहाँ देखाइएको छ। मण्डली 406 मा तपाईँले पाउनुहुन्छ अनवर्ड क्रिस्चियन सोल्जर चलो ऐसी पाइयों, पंक्ति पंक्ति से क्रूस के पीछे चलो अपने प्रभु के। यसको दोस्रो पदको अन्तिम 2 लाइन यस्तो छ। त्यो पुरै 2 पद हामीले यहाँ पढ्दा पनि राम्रै हुने रहेछ। यहाँ लेखेको छ, येशू नाम से दुष्ट की सेना भाग्ती आए। येशूको नाम सुन्दै पनि दुष्टको सेना भागेर जान्छ। चल्लो तो सिपाहियों, हाय तुम्हारी जय। तिमीहरू प्रभुका योद्धाहरू अघि बढ, जय तिम्रो लागि छ। नरक काप्ता हाय जब सुनता जय जयकार। जब हामी प्रभुको जय जयकार गर्छौँ, प्रभुको प्रशंसा गर्छौँ, नरक पनि अधोलोक पनि काँप्छ भनेर यहाँ भनिएको छ। शब्द उठाओ भाइयो, बढी हो पुकार। आवाज उठाएर कराउने, प्रभुको जय जयकार गर्ने, किनकि आज प्रभुले हामीलाई विजयी दिनुभएको छ। आज हाम्रो मण्डलीको अगुवा चाहिँ जिउँदो प्रभु जब हुनुहुन्छ, जब उहाँ हाम्रो कप्तान हुनुहुन्छ, देन वी आर इन विनिङ साइड। संसारमा जस्तै तुफान आए पनि, आँधी बतास चले पनि, भल पहिरो आयो भने पनि, आज प्रभु येशू हाम्रो मण्डलीको कप्तान छ भने वी आर इन विनिङ साइड। हामीहरू जित्ता दलमा आज हामीहरू छौँ। यसरी भनिन्छ। आज प्रभुले केबाट काम गर्न चाहनुहुन्छ संसारमा? सुसमाचार प्रचार गर्न, आफ्नो राज्यको वृद्धि विस्तार गर्नको लागि प्रभुले कसलाई चलाउनुहुन्छ? संसारको ज्ञानी विद्वान मान्छेलाई होइन, वैज्ञानिकहरूलाई होइन, डक्टरहरूलाई होइन, उनीहरूको आफ्नो आफ्नै काम छ। संसारको राजनीतिक पोलिटिसियन्सहरूद्वारा परमेश्वरले संसारलाई ट्रान्सफर्म गर्न चाहनुहुन्न। परमेश्वरले आज संसारलाई ट्रान्सफर्म गर्न, परिवर्तन गर्न चाहिँ परमेश्वरले मण्डलीलाई खडा गर्नुभएको छ अनि रोज्नु नियुक्त गर्नुभएको छ। कसैले भनेको छ, पावर अफ गड इज द पिपल अफ गड। पावर अफ गड इज द पिपल अफ गड। आज परमेश्वरको शक्ति चाहिँ परमेश्वरका जाति भनेर त्यहाँ भनिएको छ। हामी अघि बढौँ। पहिला सुरु चाहिँ एउटा विश्वासी डगमगाउँदैन, दोस्रो चाहिँ प्रभुको मण्डली डगमगाउँदैन, तेस्रो कुरो चाहिँ के हो? द वर्ड अफ गड। परमेश्वरको वचन चाहिँ कहिले पनि डगमगाउँदैन। मलाई बाइबलमा एकदमै मन परेका वचनहरूमा एउटा वचन चाहिँ पहिला पत्रस 1 अध्यायको 24 र 25। पहिला पत्रस 1 अध्यायको 24 र 25।
यहाँ यस्तो लेखिएको छ, बरु सुन्दर कुरो लेखेको छ यो यसमा, पहिला पत्रस 1:24-25 किनकि सबै शरीर घाँस जस्तै हो, तिनको सबै महिमा घाँसका फूल जस्तो, घाँस ओइलाउँछ, फूल झरिहाल्छ, तर प्रभुको वचन त सदा सर्वदा रहिरहन्छ। प्रेज द लर्ड। प्रभुको वचन चाहिँ सदा सर्वदा रहिरहन्छ। त्यसको मतलब प्रभुको वचन सदा अटल छ, कहिले मर्दैन। मत्ती 24:35 प्रभु यीशु आफैले भन्नुभयो, मत्ती 24:35 आकाश र पृथ्वी टलेर जानेछ, बिलेर जानेछ, तर मेरो वचन जबसम्म पुरो हुँदैन टलेर जाँदैन। प्रभुको वचन अटल छ, किनकि प्रभुको वचन इज अ लिभिङ वर्ड। यो चलफेर गर्ने पुस्तक हो। हिब्रू 4:12 लेखेको छ कि परमेश्वरको वचन चाहिँ जीवित र प्रबल। परमेश्वरको वचन चाहिँ कस्तो? जीवित र क्रियाशील, दिनदिन काम गर्ने। अनि मोसाले भन्छ व्यवस्था विवरण 32:46-48 व्यवस्था विवरण 32:46-48-47 भन्छ, दिस वर्ड इज नट अ मेयर वर्ड, इट इज योर लाइफ। यो वचन चाहिँ व्यर्थको वचन होइन, अर्थहीन वचन होइन, यो चाहिँ जीवन हो। हामीलाई जीवन दिने, जिउनलाई शक्ति दिने यो परमेश्वरको वचन हो। र नै अयुबले भन्छ, अयुबले के भन्छ? तपाईको वचन चाहिँ मेरो लागि दिनहुँको आहार हो। तपाईको वचन चाहिँ मेरो लागि, अयुबले के भन्छ? दिनहुँको आहार हो। भजन सङ्ग्रह अयुब 23:12 त्यो कुरो पाउँछ। अयुब 23:12 त्यो कुरो पाउँछ। के तपाईको लागि परमेश्वरको वचन दिनदिनको आहार बनेको छ? परमेश्वरको वचन आत्मिकी भोजन हो। के तपाईँले आज बिहान खाएर आउनुभयो? के तपाईँ धेरैजना आज आत्मिक अवस्थामा भोका र प्यासा छ, हार र छाला भइरहेको छ, पिण्ड रोगी भएको छ क्रिस्चियनहरू पनि। किन भन्दाखेरि आत्मिकी रोटी नखाएर, आत्मिकी भोजन नखाएर। जब प्रभुको वचनको ज्ञान हुँदैन तब हामीहरू परमेश्वरको वचनको अज्ञानताले अबाटोमा कुबाटोमा पनि भर्मिएर हामी जान सक्छौँ। परमेश्वरको वचन चाहिँ खाटी दुध हो भनेर पहिला पत्रुस 1:2 छ। नोट गर्नुहोस् है, परमेश्वरको वचन के हो? खाटी दुध, पानी नमिसाएको दुध। हामी सबैलाई दुध कस्तो मनपर्छ? पानी नमिसाएको। आज यो त बरु साह्रो छ, पानी नमिसाएको दुध पाउनु बरु साह्रो छ। अहिले त के भइरहेको छ? पानी सरीको दुध होइन, ठिक दुध सरीको पानी पो भइरहेछ अहिले त। त्यस्तो अवस्था पुगिसकेको छ। यस्तो पानी सरीको दुध खाएर हामीले हाम्रो नानीहरूले तागत पाउँदैन, बल पाउँदैन, हाम्रो बर्ती हुन सक्छ। एकजना मेरो भाइ नै छ, तपाईँले चिन्नु भएको होला। कुनै समय तपाईँहरूले यो फेलोसिपमा बोलाउनुहोस् है।
चङथङ कमानको हो उहाँ राजेश लुलाम नाम पक्रिराख्नुहोस्, उहाँलाई बोलाउनुहोस्, एकदमै सफल वक्ता हुनुहुन्छ। अनि राजेश लुलामले एकपल्ट भन्नुभएको कुरो म कहिले भुल्दिनँ। उहाँले भन्नुहुन्थ्यो, उहाँ चङथङ कमानको दार्जिलिङ बजारमा आएको, उसले एउटा साथीलाई भेट्छ, उहिलेको साथी, स्कुलसँगै पढेको साथी, तर बिचरा पढ्नु नसकेर ऊ गोलाई दुध धुयो, बजारमा ल्यायो, बेच्यो, फर्केर गयो। अनि धेरै वर्षपछि यसरी भेट्दाखेरि राजेश लुलाम भाइ र त्यो साथी बहुत खुसी भए, बातचित गरे, कुराकानी गरे। अनि त्यो दुधवाला साथीले के भने, म त खोइ गोला काम गर्छु, पढ्नु पनि सकिनँ, म दुध लिएर आउँछु, साथी म तपाईँलाई साँचो कुरा भन्छु, म मेरो दुधमा चाहिँ पानी मिसाउँछु। यो पानी फेरि नमिसाइ हुँदैन। दार्जिलिङको मान्छेहरूले खाँटी दुध पचाउनै सक्दैन, हजमै गर्नु सक्दैन, र पानी चाहिँ फिट्नै पर्छ। आज हामीलाई पनि पानी फिटेको दुध खाने मात्रै बानी भयो कि परमेश्वरको वचन खट्टी दुध आज हामीले लालसा गर्दैछौँ, जसले हामीलाई शक्ति सामर्थ्य हामीलाई दिन्छ, हामी हृष्ट पुष्ट हुन्छौँ। आज धेरै मण्डलीका भाइ बहिनीहरू झुट्टो प्रचारकहरूको, झुट्टो भविष्यवक्ताहरूको शिकार बनेको छ। जहिले पनि उनीहरूको वचन सुन्छन्, उनीहरूलाई नै भेटीहरू पठाउँछ, त उनीहरूलाई थाहा छैन कि तिनीहरू झुट्टो फल्स प्रोफेटहरू हो भनिकन ठुल्ठुलो नाम कहलाइएको छ। अनि तिनीहरूले अज्ञानी मूर्ख विश्वासीहरूको पैसाद्वारा खुब रजाइ गरिरहेको छ। लाखौं करोडौंको मालिक बनेको छ, सैकड़ौं एकर जमिन किनेको छ, ठुल्ठुलो अट्टालिका घरहरू बनाएको छ। अनि प्रभुका दासहरू प्राइभेट जेटतिर तिनीहरू हिँड्छन्, प्राइभेट जेटमा, किनकि तिनीहरूले भन्छ हामी एकदमै व्यस्त छौँ। यसो हेर्दाखेरि त केमा व्यस्त रहेछ भनेदेखि त नि मान्छेहरूलाई लोलोपोतोमा पारेर यो भनेर त्यो भनेर आफ्नो बिजनेस बढाउनु, आफ्नो बिजनेस बढाउनु। ठुल्ठुलो सभा, ठुल्ठुलो कन्भेन्सन तिनीहरू लाउँछन्, क्रुसेडहरू लाउँछन्, यो गर्छन् त्यो गर्छन्, मान्छेहरू मख। त वास्तवमा यसो हेर्दाखेरि तिनीहरू झुट्टो भविष्यवक्ताहरू थाहा गरियो। म तपाईँलाई भन्छु, तपाईँले सुन्नु भएको होला, 2020मा युएसएको इलेक्सन भयो। त्यो युएसएको इलेक्सनमा यी भविष्यवक्ताहरूले के भविष्यवाणी गरे, एकजनाले त यसरी नै भनिहाल्यो कि मैले त प्रभुकै दर्शन पायो, यसो प्रभुले नै मलाई भन्नुभयो कि यो अर्को यो इलेक्सनमा पनि प्रेसिडेन्ट ट्रम्पले नै जित्छ, सेकेन्ड टर्मले जित्छ, मलाई यीशुले भनेको। त तपाईँलाई यादै छ युएसएको जुन चाहिँ इलेक्सनको रिजल्ट, प्रेसिडेन्ट ट्रम्प डरलाग्दो हिसाबले हार्यो। नयाँ प्रेसिडेन्ट बाइडेन वाशिङटन व्हाइट हाउसमा बस्न पुगे। ती भविष्यवक्ताले के भने, हामीलाई प्रभु यीशुले नै भन्नुभएको, सपनामा भेट्यौँ, साँच्चै पनि भेट्यौँ। प्रभु यीशु आफैले भन्नुभएको हो भनेदेखि त जस्तै परिश्रम त्यो ठिक हुनुपर्ने, तर त्यो ठिक भएन। युएसएको इलेक्सनले यी सबै फल्स मेगा पर्फेक्ट मेगा प्रिचर्स त्यो जम्मै झुट्टो साबित ठहरियो, झुट्टो साबित ठहरियो। किनकि तिनीहरूले परमेश्वरको राज्य नफैलाएको होइन, आफ्नै राज्य फैलाइरहेको थियो।
मैले तपाईँलाई यो कुरो भनेको चाहिँ उनीहरूप्रति मलाई जलन छ भनेर होइन, मलाई जलन छैन। आज म त यही पर्खिरहेको छु, प्रार्थना गर्दैछु, यो सबै झुट्टो अगमवक्ता भनाउँदाहरू यिनीहरूले पश्चाताप गरोस्, प्रभुतिर फर्कोस्। उनीहरूले पब्लिकको अगाडि यो कुरो भनेको छ, प्रेसिडेन्ट ट्रम्पले जित्छ, यीशु प्रभुले भन्नुभएको, आज पब्लिकको अगाडि उनीहरूले माफी माग्नु पर्यो। यही तपाईँहरू कसैको केनेथ कोपल्यान्डसँग सम्पर्क छ भने, तपाईँहरू कसैको भाइ सुन्दर सल्भराजसँग सम्पर्क छ भने उनीहरूलाई भन्नुहोस्, एउटा बुढो पास्टर छ सिक्किममा, नाम तिङ्बो, उनले भनेको तपाईँले पश्चाताप गर्नुहोस् भनेर। हामी जति अल्गो प्रभुमा बढ्दै जान्छौँ उति हामी होचिन्छौँ, दिन नम्र हुन्छौँ। आज यिनीहरू साँच्चै नै प्रभुको दास दासी हो भने यिनीहरूले क्षमा माग्नुपर्छ, सरी गर्नुपर्छ, किनकि तिनीहरूले सारा इसाई मण्डलीलाई लासमा पारेको छ, सारा इसाई मण्डलीलाई तल झारेको छ उनीहरूको झुट्टो मनगरन्ते कुराहरूले। अनि भाइ बहिनीहरू, म तपाईँहरूलाई भन्छु, यस्ता मान्छेहरूको पछि नलाग्नुहोस्, यस्ता मान्छेहरूको भविष्यवाणी नसुन्नुहोस्, यस्ता मानिसहरूको प्रोफेसी ड्रिम्सहरू नसुन्नुहोस्, त्यो सबै मनगरन्ते कुराहरू हो। प्रभु त्यति साह्रो सस्तो छैन, जहाँ पायो त्यही नै दर्शन दिने, यो त्यो कुराहरू गर्ने। प्रभु त्यति साह्रो सस्तो छैन। म तपाईँहरूलाई भन्छु, हामीहरू प्रचारक, बाइबल टिचर, प्रोफेट भनाउँदोहरूको पछि नलगाउँ, तर एउटा कुरोको पछि लगाउँ, प्रभुको वचनतिर लगाउँ। खालि प्रभुको वचन मात्रै सत्य छ, प्रभुको वचन मात्रै खाँटी दुध छ, यसले मात्रै हाम्रो आत्मिक जीवनमा बढ्ती र विकास ल्याउँछ, अरू सबै व्यर्थ नै छ। मैले यो सबै कुरो हेरेर विचारेर म यो कुरो भन्दैछु। यदि मैले कुनै गल्ती गरेँ भनेदेखिलाई भन्नुमा, उहाँसँग बातचित गर्न म सब समय नै तयारी छु। आज धेरै यी भविष्यवक्ता भनाउँदो, प्रचारक भनाउँदोहरूले आफ्नै मुनाफाको लागि, जस्तो पाउलले भनेको छ पहिला तिमोथी 6:5 भनेको छ, पहिला तिमोथी 6:5, यिनीहरूको लागि भक्तिको बाटो चाहिँ लाभको बाटो हो। यिनीहरूको लागि भक्तिको काम चाहिँ लाभको, आफ्नै मुनाफाको बाटो। आज यही कुरो चाहिँ यहाँ भइरहेको छ। आज उनीहरूको विषयमा व्यवस्था विवरण 18:18 देखि 20 छ। यदि कसैले भविष्य भन्छ कि म परमेश्वरको दास हो, भविष्यवक्ता हुँ र भविष्यवाणी गर्छ, तर त्यो भविष्यवाणी पुरो भएन भने चाहिँ त्यो चाहिँ झुट्टो भविष्यवक्ता हो। व्यवस्था विवरण 18:18 देखि 20 छ। त्यो चाहिँ जसको भविष्यवाणी पुरो हुँदैन त्यो झुट्टो। तपाईँ र म के त्यस्तै झुट्टो भविष्यवक्ताहरूलाई मान्दै बस्नु, उनीहरूलाई पछ्याउँदै बस्नु? हामी यसो नगरौँ। प्रभुको वचनदेखि यताउता हामीहरू नजाउँ। अनि अन्तिम कुरो म जाँदैछु। अब कुन कुरो हलिँदैन? एउटा प्रभुको छोराछोरी। कुन कुरो हलिँदैन? प्रभुको मण्डली। कुन कुरो हलिँदैन? प्रभुको वचन। अब अन्तिम कुरोमा म जाँदैछु। अनि अन्तिम कुरो, माफ गर्नुहोस् मैले तपाईँहरूको निकै समय लिएँ, तर यो विशेष कुरो भएकोले मलाई भन्न मन लाग्यो। अनि अन्तिम कुरो चाहिँ जो हलिँदैन त्यो चाहिँ हो किङडम अफ गड। परमेश्वरको जुन चाहिँ
राज्य छ त्यो हल्लिँदैन। हिब्रू 12 को 28 मा हामीले पढ्यौं, यसकारण हल्लिन नसकिने राज्य पाएर हामीलाई अनुग्रह होस्। हामीले के पाएका छौं? हल्लिन नसकिने राज्य, परमेश्वरको राज्य पाएका छौं। प्रियहरू, प्रभुको प्रार्थनामा हामी के भन्छौं? तपाईको राज्य आओस्। प्रभुले हाम्रो प्रार्थना सुन्नु भएको छ र प्रभुले हामीलाई भन्नुहुन्छ, लुका 12 अध्यायको 32 मा हेर्नुहोस्, त्यहाँ पाउनुहुन्छ। लुका 12 को 32 मा लेखेको छ, लुका 12:32, ए सानो बगाल न डराओ, किनभने तिमीहरूलाई राज्य दिने तिमीहरूको पिताको शुभ इच्छा छ। हाम्रो स्वर्गमा विराजमान हुने पिताको शुभ इच्छा के रहेछ? तपाईलाई मलाई त्यो राज्य दिनु, त्यो राज्यको नागरिक बनाउनु। हिब्रू 12 को 26 देखि 28 त्यही कुरा हेऱ्यौं र नै आज हामी प्रभुलाई प्रशंसा दिन्छौं। प्रभुले यत्रो ठुलो काम हाम्रो लागि गर्नुभएको छ। परमेश्वरको राज्यको भागीदार हामीलाई तुल्याउनु भएको छ र नै हामीहरू धन्यवादी छौं। परमेश्वरको राज्यको हामी नागरिक भएको छौं, जुन चाहिँ राज्य कुनै शक्तिले पनि हलाउन सक्दैन, किनकि यो राज्यको राजा चाहिँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, क्रुसमा मर्नु भएको, तेस्रो दिन बौरी उठ्नु भएको मृत्युञ्जय प्रभु चाहिँ कहिले बदली हुनुहुन्न। हिब्रूको पत्र 13 को 8 हामी सबैलाई याद छ। जीसस क्राइस्ट इज द सेम यस्टरडे, टुडे एन्ड फरएभर। येशू ख्रीष्ट हिजो, आज, सदा सर्वदा एक नासको हुनुहुन्छ, उहाँ बदल्नुहुन्न। र आज हामीलाई प्रभुले किन बोलाउनु भएको यो संसारमा? दाउद हेऱ्यो भनेदेखिलाई यो पढ्ने समय छैन। प्रेरित कर्म 28 को 23 मा छ। प्रेरित कर्म 28 को 22-23 मा लेखेको छ, अन्तिम समय पनि पाउलले के प्रचार गरे? परमेश्वरको राज्यको प्रचार गरे। पाउलले यो कुरो भन्दछ, कलसी 1 को 15 मा हामी पाउँदछौँ, आज हामीहरू मृत्युको राज्यदेखि धार्मिकताको राज्यमा परिणत भएका छौँ, हामीहरू गएका छौँ। आज तपाईँ र मेरो काम के रहेछ भने प्रियहरू, आजको संसार अनिश्चित छ, आजको संसार हल्लिरहेको छ, आजको संसार विनाशको बाटोमा गइरहेको छ। आज यस्तो मान्छेहरूलाई बताउनु, प्रभु येशूले हामीलाई यस्तो राज्य तयार गरिदिनु भएको छ, जुन राज्य कहिले पनि हल्लिँदैन। अनि आज यो राज्य प्रत्येक उहाँमाथि विश्वास गर्नेहरूको निम्ति छ। र प्रियहरू, आज यो समय चाहिँ हाम्रो लागि आफूलाई रिडेडिकेट गर्ने समय छ। के को लागि रिडेडिकेट गर्नु? आज हामीले घोषणा गर्नुपर्ने छ, यस्तो एउटा राज्य छ जो हल्लिँदैन। र आज यो कुरो मैले तपाईँहरूको बिचमा राखेँ। यो समय हाम्रो लागि एउटा रिडेडिकेसनको समय भएको होस्। सब कुरो हल्लिन्छ, पृथ्वी पनि हल्लिन्छ, चारवटा कुरो हल्लिँदैन। एउटा प्रभुको छोराछोरी, प्रभुको जन। दोस्रो प्रभुको मण्डली। तेस्रो प्रभुको वचन। चौथो प्रभुको राज्य। अनि सबको भागीदार प्रभुले हामी जस्तो कमजोर निकमहरूलाई बनाउनु भएको छ। प्रभुको नामको हल्लेलुया होस्, प्रभुको बराबर होस्। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रेमी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ।
तपाईँको जो वचन हामीले अहिले सुन्यौँ, तपाईँको वचन दोधारे तलवार जस्तो छ। यसले काँडछाँड गर्दछ, हामीलाई कन्भिक्ट गर्दछ, असल बाटो देखाउँदछ। र जुन चाहिँ वचन अहिले हामीले सुन्यौँ त्यो हाम्रो मनमा तपाईँले गुनिरहेको होस् प्रभु। र त्यो वचन चाहिँ जिउनलाई पवित्र आत्माद्वारा हामीलाई अगुवाई गर्नुहोस्। धेरै कुरामा हामीले गल्ती गऱ्यौँ, धेरै कुरामा हामीले भुल गऱ्यौँ, धेरै कुरामा तपाईँको दिललाई दुखायौँ। हामी यस गरी प्रभु येशू तपाईँको पवित्र रगतको दुहाई दिन्छौँ। त्यो पवित्र रगतद्वारा हाम्रो पाप अधर्म धोइ पखाली शुद्ध गरेर तपाईँले आफ्नो महिमा, तपाईँको राज्य या संसारमा ल्याउन, अघि बढाउनमा हामी प्रत्येकलाई तपाईँले साधन तुल्याउनुहोस्। र अहिले यो अनलाइनको माध्यमबाट जतिले पनि यी वचनहरू सुने, उहाँहरू जम्मैमाथि, उहाँहरूको परिवारमाथि तपाईँको आशिष रहोस्। बिन्ती प्रार्थना सुन्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। सबैलाई मसीह शालोम, सबैलाई मसीह शालोम, सबैलाई जय मसीह।